हिजो हामीले परम्युटेसन, कम्बिनेसन, मल्टिप्लिकेटिभ ल तिनीहरूको बारेमा पढ्यौं। आज चाहिँ अब मेन च्याप्टरमा छिरौँ है, प्रोबेबिलिटीको। प्रोबेबिलिटी भनेको के हो? प्रोबेबिलिटी भनेको कुनै पनि इभेन्ट अथवा कुनै पनि कुरा अकर गर्न सक्ने, त्यो हुन सक्ने चान्सेस कति छ, त्यो चान्स मेजर गर्ने भनेको चाहिँ प्रोबेबिलिटी हो। एक्ज्याक्ट त्यसको रिजल्ट हामीले प्रेडिक्ट गर्न सक्दैनौँ, कुनै सर्टेन छैन यसको कुनै पनि इभेन्टको रिजल्ट भने त्यो बेलामा हामी चान्स चाहिँ मेजर गर्छौँ। प्रोबेबिलिटी भनेको डिग्री अफ मेजरमेन्ट अफ चान्स, चान्सको मेजरमेन्ट हो अफ happening of an event that cannot be predicted with certainty। कुनै पनि इभेन्टको आउटकम अथवा रिजल्ट एउटा भन्दा बढी छ भने एक्ज्याक्ट आउटकम के आउँछ, हामीले एक्सपेरिमेन्ट गर्दाखेरि एक्ज्याक्ट आउटकम के आउँछ त्यो थाहा नभएको बेलामा हामी के गर्छौँ, आउटकमहरू कति प्रोबेबिलिटी छ, तिनीहरू पर्न सक्ने, तिनीहरू अकर गर्न सक्ने, तिनीहरू हुन सक्ने चान्सेस कति छ भनेर मेजर गर्छौँ। त्यो मेजर गर्ने कुरालाई नै हामी प्रोबेबिलिटी भन्छौँ। यो प्रोबेबिलिटीको युज हामीले डे टु डे लाइफमा जता पनि जेमा पनि युज गरिराखेको हुन्छौँ। जस्तै अब आज पानी पर्यो, भोलि पानी पर्छ कि पर्दैन होला, पर्न सक्ला, हामीले ठ्याक्कै पर्सेन्टेजमा प्रोबेबिलिटी मेजर नगरे पनि नभने पनि अथवा डेसिमलमा प्रोबेबिलिटी नभने पनि हामीले के कस्तो ल्याङ्ग्वेज युज गर्छौँ, भोलि पानी पर्न सक्ला है, नपर्ला है भन्ने ल्याङ्ग्वेज युज गरिराखेको हुन्छौँ नि, त्यो पनि एक हिसाबको प्रोबेबिलिटी नै हो। प्रोबेबिलिटी पढ्नुभन्दा पहिला प्रोबेबिलिटीको केही इम्पोर्टेन्ट टपिक्सहरूको बारेमा थाहा पाउनु पर्यो। प्रोबेबिलिटीलाई हामीले के गर्छौँ, फेभरेबल इभेन्ट्स र अनफेभरेबल इभेन्ट्स हुन्छ हैन। प्रोबेबिलिटीमा फेभरेबल भनेको त्यो इभेन्ट कुन कुन इभेन्टहरू पर्यो त्यसमा फेभर गर्यो, त्यो फेभरेबल भयो। प्रोबेबिलिटीलाई चाहिँ हामीले केमा के लेख्छौँ भन्दा रेसियो अफ favorable events divided by total number of equally likely events। फेभरेबल इभेन्ट्स भनेको कस्तो भन्दा हामीले लुडोमा एउटा डाइसलाई रोल गर्यौं, यसरी हुन्छ नि त लुडोमा 1 2 3 4 5 6 हुन्छ। अब एउटा इभेन्टको एक्जाम्पल मैले दिए, यो रोल गर्दाखेरि इभन नम्बर पर्न सक्ने चान्सेस कति हुन्छ, इभन नम्बर पर्न सक्ने चान्सेस, इभन नम्बर त 2 4 र 6 हुन्छ। यसमा 2 4 र 6 चाहिँ फेभरेबल इभेन्ट्स भयो। कतिवटा फेभरेबल इभेन्ट्स भयो यसमा, 3 वटा। त्यसपछि टोटल नम्बर अफ इक्वली लाइकली इभेन्ट्स, टोटल नम्बर अफ इक्वली लाइकली इभेन्ट्स भनेको यो 2 4 6 बाहेक अरू पनि त्यहाँ हुन सक्छ नि त इभेन्टमा, त्यो रिजल्ट आउन सक्छ, आउटकम आउन सक्छ। आउन सक्ने आउटकमहरू अझै अरू 1 2 1 3 5 पनि हो भनेपछि टोटल नम्बर अफ इभेन्ट्स, यो फेभरेबल इभेन्ट्स पनि एड गर्नु पर्यो र अरू लाइकली इभेन्ट्स, कुन इभेन्ट्सहरू त्यहाँनिर अकर गर्न सक्छ, पर्न सक्छ, आउटकममा के आउन सक्छ त्यो पनि एड गर्नु पर्यो। टोटल 6 भनेपछि
यो डाई रोल गर्दाखेरि इभन नम्बर पर्न सक्ने प्रोबेबिलिटी भनेको हाम्रो 1/2 भयो। अथवा प्रोबेबिलिटी अफ गेटिङ हेड कोइन फ्लिप गर्दाखेरि प्रोबेबिलिटी अफ गेटिङ हेड भनेको फेभरेबल इभेन्ट हेडको लागि त हेड मात्र पर्न सक्ने भयो, कि त हेड पर्छ कि त टेल पर्छ, त्यही भएर टोटल नम्बर अफ लाइकली इभेन्ट्स चाहिँ 2 भयो। त्यसको लागि पनि प्रोबेबिलिटी 1/2 भयो। अथवा एउटा तासको कार्डको डेकबाट रेड कलरको कार्ड पर्न सक्ने प्रोबेबिलिटी, रेड कलरको कार्ड पर्न सक्नको लागि रेड कलरको दुईटा कलर हुन्छ, रेड र ब्ल्याक, 52 वटा हुन्छ टोटल। टोटल नम्बर अफ इक्वली लाइकली इभेन्ट्स भनेको 52 भयो। रेड पर्ने भनेको यसको 26 वटा रेड, 26 वटा ब्ल्याक हुन्छ, यो भनेको पनि 1/2 भयो। अथवा हर्ट्सको कार्ड पर्ने भएको भए हर्ट्सको कार्ड पर्नको लागि के हुन्थ्यो, फेभरेबल 13 हुन्थ्यो, त्यो बेलामा 1/4 हुन्थ्यो हाम्रो प्रोबेबिलिटी। प्रोबेबिलिटीलाई हामी यसरी फ्र्याक्सनमा लेख्छौँ अथवा डेसिमलमा लेख्यो भने 0.25 लेख्छौँ, अथवा यसलाई पर्सेन्टेजमा पनि लेख्न सक्छौँ। यो प्रोबेबिलिटीको जेनरल फर्मुला भयो प्रोबेबिलिटी डिनोट गर्नको लागि। सुरुमा र्यान्डम एक्सपेरिमेन्टको केही टर्म्सहरूको बारेमा बुझौँ प्रोबेबिलिटी भन्दा अगाडि। र्यान्डम एक्सपेरिमेन्ट है, र्यान्डम एक्सपेरिमेन्ट भनेको नामै र्यान्डम छ। यस्तो एक्सपेरिमेन्ट हो जसको आउटकम हामीले प्रेडिक्ट गर्न सक्दैनौँ। एक्ज्याक्ट यही आउटकम आउँछ भनेर सर्टेनिटीको साथमा यही आउटकम आउँछ भनेर हामीले भन्न सकेनौँ। एउटा भन्दा बढी पोसिबल आउटकम छ भने त्यो एक्सपेरिमेन्टलाई र्यान्डम एक्सपेरिमेन्ट भनिन्छ। र्यान्डम एक्सपेरिमेन्टको इक्जाम्पलहरू कोइन फ्लिप गर्दा हेड पनि पर्न सक्छ, टेल पनि पर्न सक्छ। हामी सर्टेन भएनौँ आउटकम के हुन्छ यसको, आइदर हेड अर टेल हुन्छ। त्यस्तै त्यो डाई रोल गर्दाखेरि 1 देखि 6 सम्म जति पनि पर्न सक्छ। कार्ड अफ डेकबाट कार्ड निकाल्दाखेरि 1 देखि 13 सम्म जुन कलरको पनि पर्न सक्ने हुन्छ। त्यही भएर र्यान्डम एक्सपेरिमेन्ट भनेको चाहिँ यस्तो एक्सपेरिमेन्ट हो जसको एउटा भन्दा बढी आउटकम हुन्छ, अथवा जसको आउटकम चाहिँ हामीले सर्टेनिटीका साथ प्रेडिक्ट गर्न सक्दैनौँ। यही आउटकम आउँछ भनेर फिक्स भन्न सक्दैनौँ भने त्यो चाहिँ हाम्रो र्यान्डम एक्सपेरिमेन्ट भयो। त्यसपछि आउटकम भनेको त रिजल्ट भयो। कोइन फ्लिप गर्दा हेड अथवा टेल पर्छ, हेड र टेल भनेको कोइन फ्लिपको लागि आउटकम भयो। त्यसपछि डाई रोल गर्दा 1 2 3 4 5 6 त्यो मध्येमा कुनै एउटा पर्छ। डाई रोलको आउटकम भनेको 1 2 3 4 5 6 भयो। आउटकम भनेको रिजल्ट जस्तो त्यो एक्सपेरिमेन्टबाट के आउन सक्छ रिजल्ट, त्यो चाहिँ हाम्रो आउटकम भयो। अब स्याम्पल स्पेस, स्याम्पल स्पेस भनेको चाहिँ एउटा सेट हो जसले सबै पोसिबल आउटकमहरूलाई कभर गर्छ। जस्तै स्याम्पल स्पेस के हुन्छ, कोइन फ्लिप गर्दा हेड कमा टेल, स्याम्पल स्पेस के भयो, कोइन फ्लिप गर्दा हेड कमा टेल हुने भयो। त्यसपछि डाई रोल गर्दाखेरि स्याम्पल स्पेस सबै पोसिबल आउटकमहरूको सेटलाई चाहिँ स्याम्पल स्पेस भनिन्छ। अब एकचोटि कोइन फ्लिप गर्दा पो हेड र टेल पर्यो, दुईचोटि कोइन फ्लिप गर्दाखेरि के हुन्छ, स्याम्पल स्पेस हाम्रो दुईचोटि नै हेड पर्न सक्यो, अगाडि हेड पछाडि टेल पर्न सक्यो, अगाडि टेल पछाडि हेड, अथवा दुईटै टेल पर्न सक्यो। यो कोइन फ्लिप दुईचोटि कोइन फ्लिप गर्दाखेरिको आउने स्याम्पल स्पेस भनेको यो। एकचोटि कोइन फ्लिप गर्दा आउने स्याम्पल स्पेस हेड कमा टेल थियो भने दुईचोटि कोइन फ्लिप गर्दा आउन सक्ने स्याम्पल स्पेस भनेको हेड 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 टेल टेल हेड टेल टेल हुने भयो। अब स्याम्पल स्पेसको पनि के हुन्छ, फाइनाइट स्याम्पल स्पेस र इन्फाइनाइट स्याम्पल स्पेस। अहिले त हामीले सानो सानो हिसाबहरू गर्छौँ, सबै फाइनाइट स्याम्पल स्पेसहरू हुन्छ। फाइनाइट स्याम्पल स्पेसमा नम्बर अफ आउटकम नोन हुन्छ, अथवा इन्फाइनाइट स्याम्पल स्पेसमा
नम्बर अफ आउटकम इन्फाइनाइट हुन्छ। कस्तो केसमा इन्फाइनाइट स्याम्पल स्पेस हुन्छ त भन्दा मैले कसैलाई एउटा नम्बर पिक गर्न भने, केही पनि भनेन, जस्ट एउटा नम्बर, पिक अ नम्बर भने हैन। अब त्यसको पोसिबल आउटकमहरु त कति हुन्छ? नम्बर त जति पनि हुन सक्छ, जे पनि पिक गर्न सक्छ, त्यो के भयो? इन्फाइनाइट स्याम्पल स्पेस भयो। तर फाइनाइट स्याम्पल स्पेस चाहिँ के भयो भन्दा मैले 1 देखि 10 को बीचमा एउटा नम्बर सेलेक्ट गर्न भने त्यो फाइनाइट स्याम्पल स्पेस भयो। त्यसपछि एलिमेन्ट्स, फाइनाइट स्याम्पल स्पेस अथवा स्याम्पल स्पेसमा आउटकमहरु आएको थियो, जस्तै अघि हेड टेल भनेर थियो, एउटा हेड कमा टेल भनेर थियो, अर्कोमा 1 2 3 4 5 6 थियो। स्याम्पल स्पेस भनेको त एउटा कम्प्लिट सेट नै भयो। एलिमेन्ट्स भनेको चाहिँ एउटा कुरा, हेड पनि हुन सक्यो, टेल पनि हुन सक्यो, 1 2 3 4 5 6 एउटा मात्र कुरा भयो भने त्यो एलिमेन्ट भयो। आउटकम 1 आउटकम 2 भयो, त्यस्तै यसमा आउटकम 1 2 3 4 5 6 भयो। यो एलिमेन्ट्सहरुलाई, सबै एलिमेन्ट्सलाई कम्बाइन गरेपछि स्याम्पल स्पेस भन्छ। अथवा स्याम्पल स्पेसमा आउने एउटा आउटकम भनेको चाहिँ हाम्रो एलिमेन्ट्स भयो। त्यसपछि इभेन्ट, अब अघि हामीले फेभरेबल इभेन्ट भन्यौं नि त। इभेन्ट्स भनेको के हो? अघि नै त फेभरेबल इभेन्ट्समा यसको रिजल्ट के आउँथ्यो? त्यो चाहिँ फेभरेबल इभेन्ट्सहरुको नम्बर अफ फेभरेबल इभेन्ट्स भएको थियो। अब फेभरेबल इभेन्ट भनेको अथवा इभेन्ट भनेको चाहिँ के हो भन्दा यो स्याम्पलकै सबसेट हो। स्याम्पल स्पेस भनेको हाम्रो के थियो? टोटल नम्बर अफ इक्वली लाइकली इभेन्ट्स चाहिँ स्याम्पल स्पेसमा कतिवटा एलिमेन्ट छ त्यो चाहिँ टोटल नम्बर अफ इक्वली लाइकली इभेन्ट्स थियो भने नम्बर अफ फेभरेबल इभेन्ट्स चाहिँ यो इभेन्ट्सबाट आउने गर्छ। इभेन्ट्स भनेको यही स्याम्पल स्पेसको सबसेट भयो। अब यो हेड र टेलमा प्रोबेबिलिटी अफ गेटिङ हेड भन्यो भने इभेन्ट्स के भयो? त्यसमा हेड मात्रै भयो, एउटा मात्र फेभरेबल इभेन्ट भयो। अथवा अर्को केसमा हाम्रो के भनेको थियौं अघि? इभन नम्बर, डाई रोल गर्दा इभन नम्बर आउने प्रोबेबिलिटी कति छ भन्दाखेरि त्यसको लागि इभन नम्बर भनेको इभेन्ट भयो एउटा। त्यो इभेन्टको आउटकम के भयो? 2 4 6 2 4 र 6 हुने भयो। इभेन्ट भनेको हाम्रो स्याम्पल स्पेसकै सबसेट भयो। अब एक्सपेरिमेन्टको नाम यदि हामीले लेख्ने हो भने एक्सपेरिमेन्ट डाई रोल गर्दाखेरि आउटकम भनेको 1 2 3 4 5 6 जे पनि आउन सक्यो। स्याम्पल स्पेसेसको लागि डाई रोल गर्दाखेरि के हुन्छ? त्यसमा 1 देखि 6 सम्म हुन्छ। यसको लागि एलिमेन्ट भनेको के भयो? यो 6 वटामा जुन पनि हुन सक्यो। इभेन्ट भनेको चाहिँ अब डाई रोल गर्दाखेरि इभन नम्बर पाउन सक्ने इभेन्ट भनेको 2 4 6। इभेन्ट चाहिँ के भयो? सबसेट अफ स्याम्पल स्पेस भयो। यसमा ब्र्याकेट लगाएको छैन किनकि इन्डिभिजुअल एलिमेन्टहरु हो, यो चाहिँ सेट हो। इभेन्ट पनि एउटा सेट हो। अब रेशियो हामीले निकाल्दाखेरि, प्रोबेबिलिटी निकाल्दाखेरि के गर्छौ? सर यो एलिमेन्ट र इभेन्ट भनेको, हजुर सर एलिमेन्ट र इभेन्ट एकपल्ट फेरि बुझाइदिनु नि। एलिमेन्ट भनेको, एलिमेन्ट र इभेन्ट, एलिमेन्ट भनेको चाहिँ यो स्याम्पल स्पेसमा के हुन्छ? टोटल सबै कम्प्लिट आउटकमको सेट भनेको स्याम्पल स्पेस भयो। त्यसमा प्रेजेन्ट हुने एउटा आउटकम भनेको चाहिँ एलिमेन्ट भयो। एलिमेन्ट भनेको आउटकम 1 आउटकम 2 आउटकम 3 आउटकम 4 आउटकम 5 आउटकम 6 कुनै एउटा आउटकम भयो भने त्यो एलिमेन्ट हो। एलिमेन्ट एउटा मात्रै हुन्छ है। यो एउटा आउटकम, यो अर्को आउटकम, यो अर्को आउटकम भयो। यसमा हामीले ब्र्याकेट लगाएको छैनौं, यो सेट होइन, यो इन्डिभिजुअल हो। तर स्याम्पल स्पेस भनेको चाहिँ एउटा कम्प्लिट सेट हो। एलिमेन्ट्सहरुको सेट भनेको चाहिँ स्याम्पल स्पेस भयो। इभेन्ट भनेको चाहिँ स्याम्पल स्पेसको सबसेट हो। इभेन्ट भनेको चाहिँ ल्याङ्ग्वेजमा जस्तै तिमीलाई डाई रोल गर्दाखेरि इभन पर्न सक्ने चान्सेस हामीले फाइन्ड आउट गर्नुपर्छ। इभन पर्ने प्रोबेबिलिटी पत्ता लगाउनु पर्ने छ भने इभन भनेको त यो स्याम्पल स्पेसमा कति छ? इभन भनेको एउटा 2 एउटा 4 एउटा 6 छ नि त। इभेन्ट भनेको अब इभन नम्बरको लागि 2 4 6 भयो, अड नम्बरको लागि 1 3 5 भयो। अथवा इभेन्टमा सिम्पली के हुन्छ? प्रोबेबिलिटी अफ गेटिङ 1 भन्यो भने के हुन्छ? 6 चोटि यो 1 2 3 4 5 6 मा 1 नै हामीले पार्नुपर्ने छ भने त्यसको लागि इभेन्ट भनेको 1 मात्र पनि हुन सक्यो। अनि के गर्छौं हामी? प्रोबेबिलिटी क्याल्कुलेट गर्नलाई नम्बर अफ फेभरेबल इभेन्ट्स भनेको चाहिँ यो इभेन्टबाट काउन्ट गर्छौं के। जस्तै इभनको लागि 1 2 3 तीनवटा फेभरेबल इभेन्ट्स थियो। 1 पर्ने भनेको 1 पर्नको लागि इभेन्ट भनेको 1 मात्र, एउटा मात्रै छ। टोटल नम्बर अफ लाइकली इभेन्ट्स चाहिँ कति छ? इक्वली लाइकली इभेन्ट्सहरु चाहिँ 6 वटा छ भनेपछि यो इभेन्ट्सको नम्बर डिवाइडेड बाइ स्याम्पल स्पेसको नम्बर भनेकै हाम्रो
प्रोबेबिलिटी हुन्छ। एलिमेन्ट भनेको चाहिँ जस्ट के हो भन्दाखेरि त्यो भित्र प्रेजेन्ट हुने आउटकमहरु, एउटा एउटा आउटकम भनेको चाहिँ एलिमेन्ट भयो। त्यसलाई कम्बाइन्ड सेटको रूपमा लेख्यो भने स्याम्पल स्पेस भयो। यदि कुनै एक्सपेरिमेन्टको हामीले केही रिजल्टहरु मात्र भन्नुपर्ने छ त्यसलाई चाहिँ इभेन्ट भनियो। इभेन्ट चाहिँ के हुन्छ हाम्रो स्याम्पल स्पेसको सबसेट हो। अथवा इभेन्टमा के हुन सक्छ द प्रोबेबिलिटी अफ गेटिङ अ नम्बर व्हाइल रोलिङ अ डाई भनेर भन्यो भने नम्बर त के हुन्छ 6 चोटी नै हुन्छ, 1 2 3 4 5 6 नै हुन सक्यो। इभेन्ट जे पनि हुन सक्यो। इभेन्टको आउटकमहरु हामीले लेख्छौं। इभेन्टको आउटकमहरु स्याम्पल स्पेसको सबसेट हुनु पर्यो। अनि इभेन्ट कतिवटा छ त्यो काउन्ट गरेर स्याम्पल स्पेसमा कतिवटा एलिमेन्ट छ त्यो काउन्ट गरेर हामी के गर्छौं इभेन्ट र स्याम्पल स्पेसको रेशियो, नम्बर अफ इभेन्ट्स र नम्बर अफ स्याम्पल स्पेस, नम्बर अफ एलिमेन्ट्स इन स्याम्पल स्पेसको रेशियोलाई प्रोबेबिलिटी भन्ने गर्छौं। सर यो सेटको उसमा आयो भने के यो ब्राकेटमा राख्यो भने चाहिँ इभेन्ट्सलाई डिनोट गर्यो, अनि एउटा एउटा त्यो ब्राकेटमा छैन भने चाहिँ एलिमेन्ट्सलाई डिनोट गर्यो हो। सेटको फर्ममा लेख्यो, ब्राकेटमा लेख्यो अनि आइदर स्याम्पल स्पेस अर इभेन्ट हुने भयो। तर सेटको फर्ममा लेखेनौ, इन्डिभिजुअल हामीले लेख्यौ भने एउटा एउटा आउटकम लेख्यौ भने त्यो चाहिँ एलिमेन्ट्सहरु भयो। अब इभेन्ट्सको पनि टाइपहरु है। इभेन्ट्सको टाइप के हुन्छ सिम्पल इभेन्ट र कम्पाउन्ड इभेन्ट। सिम्पल इभेन्टमा के हुन्छ नम्बर अफ आउटकम एउटा हुन्छ। प्रोबेबिलिटी अफ गेटिङ 1 व्हाइल रोलिङ अ डाई भन्यो भने के भयो एउटा मात्र आउटकम भयो। प्रोबेबिलिटी अफ गेटिङ इभन नम्बर भन्यो भने के भयो एउटा भन्दा बढी आउटकम भयो। सिम्पल इभेन्टमा सिंगल आउटकम हुन्छ। कम्पाउन्ड इभेन्टमा 2 or more आउटकम हुने भयो। सिम्पल इभेन्टको एक्जाम्पल के भयो प्रोबेबिलिटी अफ गेटिङ 1 यसको लागि के हुने भयो 1 मात्र हुने भयो। त्यस्तै कम्पाउन्ड इभेन्टमा एउटा भन्दा बढी रिजल्ट आउटकम आयो भने प्रोबेबिलिटी अफ गेटिङ इभन नम्बर व्हाइल रोलिङ अ डाई भन्यो भने यसमा के भयो 2 4 6 नम्बर अफ आउटकम के भयो 3 वटा भयो। दुईटा अथवा दुईटा भन्दा बढी भयो भने त्यो चाहिँ कम्पाउन्ड इभेन्ट। एउटा मात्र आउटकम छ भने त्यो सिम्पल इभेन्ट। जस्तै कोइन टस गर्दाखेरि हेड अथवा टेल, एकचोटी कोइन टस गर्दाखेरि आइदर हेड अथवा टेल पर्छ हैन। अब हाम्रो इभेन्ट चाहिँ के छ भन्दा प्रोबेबिलिटी अफ गेटिङ हेड भन्यो भने एउटा मात्र आउटकम हुन्छ सिम्पल इभेन्ट भयो। अथवा दुईचोटी कोइन टस गर्यौं हामीले, दुईचोटी कोइन टस गर्दाखेरि हाम्रो स्याम्पल स्पेस के थियो दुईचोटी कोइन टस गर्दाखेरि दुईचोटी नै हेड पर्न सक्यो। पहिलोमा हेड र दोस्रोमा टेल पर्न सक्यो, पहिलोमा टेल र दोस्रोमा हेड पर्न सक्यो र दुईटै टेल पर्न पनि सक्यो। यो चाहिँ स्याम्पल स्पेस हो दुईचोटी कोइन फ्लिप गर्दाखेरि। अब यसको लागि सिम्पल इभेन्ट के हुन सक्यो प्रोबेबिलिटी अफ गेटिङ बोथ हेड भन्यो भने दुईचोटी फ्लिप गर्दा दुईचोटी नै हेड पर्न सक्ने चान्स भनेको त एकचोटी मात्रै छ, यो सिम्पल इभेन्ट भयो। अथवा अर्को के भन्न सक्यो प्रोबेबिलिटी अफ गेटिङ बोथ आउटकम सेम, दुईटै आउटकम सेम आउन सक्ने के छन् दुईटै आउटकम सेम आउन सक्ने भनेको दुईटै हेड पनि आउन सक्यो दुईटै टेल पनि आउन सक्यो नि त। नम्बर अफ आउटकम यसमा के भयो 2 भयो नि त, यो कम्पाउन्ड इभेन्ट भयो। अथवा यसमा अर्को के हुन सक्यो प्रोबेबिलिटी अफ गेटिङ
दुईटै आउटकमहरु चाहिँ एकअर्का भन्दा फरक हुन सक्ने प्रोबेबिलिटी चाहिँ के छ हेड मात्र पर्न सक्ने प्रोबेबिलिटी एउटा मात्रै छ एउटा मात्रै आउटकम छ टेल मात्र पर्न सक्ने प्रोबेबिलिटी पनि एउटा मात्रै छ यदि दुईटै आउटकम एउटै हुने हो भने पहिलो आउटकम जे आउँछ सेकेन्ड आउटकम त्यही आउन सक्ने प्रोबेबिलिटी कति हुन्छ भनेर सोध्यो भने त्यो बेलामा हाम्रो इभेन्ट भनेको के भयो दुईवटा भयो आइदर हेड हेड अर टेल टेल अथवा के सोध्न सक्यो भन्दा प्रोबेबिलिटी चाहिँ कसको प्रोबेबिलिटी निकाल्ने एउटा आउटकम एकचोटि आएपछि अर्को आउटकम फरक आउनु पर्यो पहिलो आउटकम भन्दा दोस्रो आउटकम फरक हुने प्रोबेबिलिटी क्याल्कुलेट गर्न पर्यो भने त्यो बेलामा हाम्रो इभेन्ट भनेको HT/TH हुन्छ अब यसको लागि नम्बर अफ फेभरेबल इभेन्ट्स 1 यसको लागि 1 यसको लागि 2 यसको लागि 2 टोटल नम्बर अफ इभेन्ट्स हाम्रो के छ टोटल नम्बर अफ एलिमेन्ट्स इन स्याम्पल स्पेस 4 छ भनेपछि सिम्पल इभेन्टहरुको प्रोबेबिलिटी के हुन्छ 1/n किनकि एउटा मात्र आउटकम हुन्छ नि त 1/n हुन्छ एउटा मात्र आउटकम हुन्छ n भनेको टोटल नम्बर अफ इक्वली लाइकली इभेन्ट्स अथवा टोटल नम्बर अफ एलिमेन्ट्स इन स्याम्पल स्पेस तर यिनीहरुको लागि प्रोबेबिलिटी कम्पाउन्ड इभेन्टको लागि प्रोबेबिलिटी जति पनि हुन सक्यो दुईटा इभेन्ट छ भने 2/n तीनटा छ भने 3/n त्यसरी इन्क्रिज हुँदै जाने भयो त्यसपछि यो कम्पाउन्ड इभेन्टमा के एउटै खाले आउटकम भन्नाले त्यो माथिको सेटमा छ नि एचएच भन्नाले HHTH पनि आउन सक्यो हैन एउटै वाला भन्नाले उसमा सिम्पल इभेन्टमा चाहिँ एउटै त उस आउन पर्यो जस्तै हेड र टेल छ भने हेड हेड कि टेल टेल मात्रै आउन पर्यो हैन कम्पाउन्ड इभेन्टमा चाहिँ हेड टेल आए नि भयो हेड हेड आए पनि भयो है कम्पाउन्ड इभेन्टले के भनिराखेको छ सिम्पल इभेन्टले के भनिराखेको छ भन्दा सिम्पल इभेन्टमा एउटा मात्र आउटकम अनि यसको एक्जाम्पल भन्दाखेरि प्रोबेबिलिटी अफ गेटिङ बोथ हेड भन्यो भने दुईचोटी कोइन फ्लिप गर्दाखेरि दुईचोटी नै हेड पर्ने प्रोबेबिलिटी कति छ भन्यो भने एउटा मात्र चान्सेस छ नि त दुईचोटी नै हेड पर्ने भनेको त HH मात्रै भयो अथवा दुईचोटी नै टेल पर्ने भन्यो भने नि एउटा मात्र चान्सेस छ TT भयो तर कम्पाउन्ड इभेन्टमा एउटा भन्दा बढी आउटकम चाहिएको छ हामीलाई एउटा भन्दा बढी आउटकम भयो भने त्यसलाई कम्पाउन्ड इभेन्ट भनिन्छ हैन अब के हुन सक्यो कम्पाउन्ड इभेन्टको एक्जाम्पल भनेको प्रोबेबिलिटी अफ गेटिङ पहिलोमा तिमीले पहिलो फ्लिप गर्दा जे रिजल्ट आउँछ नि दोस्रो फ्लिप गर्दा पनि त्यही रिजल्ट आउन सक्ने प्रोबेबिलिटी कति छ भनेर सोध्यो भने पहिलोमा हेड आएको छ पहिलो हेरौँ है यसमा हेड आएको छ दोस्रोमा पनि हेड आएको छ यो एउटा फेभरेबल इभेन्ट भयो त्यसको लागि यसमा के छ एउटा हेड अर्को टेल आयो यो फेभरेबल भएन किनकि पहिलोमा जे आएको छ दोस्रोमा त्यही आएको छैन यसमा पनि आएको छैन र लास्टमा पनि के छ पहिलोमा टेल आउँदा दोस्रोमा पनि टेल आएको छ भनेपछि दुईटा चाहिँ यसको फेभरेबल इभेन्ट्स रहेछ त्यस्तै पहिलोमा जे पर्यो दोस्रोमा त्यसको अपोजिट पर्नु पर्यो भने के हुने भयो यो HH र TT यसमा फेभरेबल भएन त्यसमा फेभरेबल HT र TH भन्यो ल्याङ्ग्वेजले के भनिराखेको छ त्यो अनुसार प्रोबेबिलिटी भन्नाले दुईटा पर्ने चान्स एउटै पर्ने अब HH आएपछि चाहिँ कम्पाउन्ड इभेन्ट भएन हैन हैन HH आए HH नआए भने हैन के ल्याङ्ग्वेजले के भनिराखेको छ बोथ आउटकम हेड आउने भन्यो भने त HH मात्र भयो नि त हजुर अनि बोथ आउटकम सेम आउने भनेको त HH मात्र भएन नि सेम भनेको त टेल टेल पनि हुन सक्यो नि त सेममा त हजुर हैन भन्दाखेरि एउटै आए पनि कम्पाउन्ड इभेन्टमा गर्न सक्यो हेडेड आए पनि टेल टेल आए पनि त्यो चाहिँ कम्पाउन्ड इभेन्टमा गर्न सक्यो तर धेरै आउन पर्यो नम्बर अफ आउटकम हेर न नम्बर अफ आउटकम त यसमा एउटा यो भयो नि त नम्बर अफ आउटकम चाहिँ धेरै आउनु पर्यो एउटा भन्दा बढी आउनु पर्यो हजुर अब अर्को इक्वली लाइकली इभेन्ट्स भन्ने हुन्छ इभेन्ट्सको टाइपहरु यो सुरुको सिम्पल र कम्पाउन्ड इभेन्ट थियो अब अरु इभेन्टको टाइपहरु इक्वली लाइकली इभेन्ट भनेको चाहिँ जतिवटा आउटकम छन् नि टोटल त्यो आउटकम बराबर पोसिबिलिटी छ बराबर प्रोबेबिलिटी छ आउन सक्ने त्यो आउटकम आउन सक्ने प्रोबेबिलिटी बराबर छ भने त्यसलाई इक्वली लाइकली इभेन्ट जस्तै कोइन फ्लिप गर्दाखेरि
हेड पर्ने प्रोबेबिलिटी र टेल पर्ने प्रोबेबिलिटी त बराबर छ नि त, त्यही भएर प्रोबेबिलिटी अफ गेटिङ हेड र प्रोबेबिलिटी अफ गेटिङ टेल भनेको इक्वली लाइकली इभेन्ट भयो। त्यस्तै डाइ रोल गर्दाखेरि 1 2 3 4 5 6 छ नि त, यो एकचोटि रोल गर्दाखेरि यो 6 वटामा जुन पनि पर्न सक्छ नि त, जुन पनि पर्न सक्ने प्रोबेबिलिटी यो सबैको प्रोबेबिलिटी के हुन्छ, इक्वल हुन्छ। त्यही भएर यसलाई इक्वली लाइकली इभेन्ट भनियो। इक्वली लाइकली इभेन्ट भनेको प्रोबेबिलिटी सेम हुने इभेन्ट, आउटकम आउन सक्ने प्रोबेबिलिटी सेम हुने इभेन्टहरूलाई इक्वली लाइकली इभेन्ट भनिन्छ। जस्तै यसमा यो आउटकमहरू मात्र लेखेको है मैले। इक्वली लाइकली इभेन्ट भनेको चाहिँ के हुन्छ, प्रोबेबिलिटी अफ गेटिङ हेड, प्रोबेबिलिटी अफ गेटिङ हेड भनेको के हुन्छ, प्रोबेबिलिटी अफ गेटिङ हेडको लागि इभेन्ट भनेको, त्यसपछि प्रोबेबिलिटी अफ टेलको लागि इभेन्ट चाहिँ यो हुन्छ। अब हेड पर्न सक्ने प्रोबेबिलिटी एउटा मात्रै छ, यसमा फेभरेबल केस 1/2 भयो। टेल पर्न सक्ने पनि एउटा फेभरेबल केस भएर 1/2 भयो। प्रोबेबिलिटी अफ गेटिङ हेड इक्वल्स टु प्रोबेबिलिटी अफ गेटिङ टेल भयो नि त यो केसमा। त्यही भएर यो दुईटा चाहिँ इक्वली लाइकली इभेन्ट, गेटिङ हेड र गेटिङ टेल चाहिँ इक्वली लाइकली इभेन्ट भयो। त्यस्तै यतापट्टि डाइ रोल गर्दाखेरि के हुन्छ, 1/6 हुन्छ सबैको प्रोबेबिलिटी, इक्वली लाइकली इभेन्ट भयो। 1 2 3 4 5 6 मा जुन पनि पर्न सक्यो, त्यही भएर यिनीहरू सबै इक्वली लाइकली इभेन्ट्सहरू भयो। इक्वली लाइकली इभेन्ट्सले के दिन्छ, हाम्रो टोटल स्याम्पल स्पेस दिन्छ। अघि नै हामीले सुरुमा के भनेको थियौँ, रेसियो अफ फेभरेबल इभेन्ट्स टु द टोटल नम्बर अफ इक्वली लाइकली इभेन्ट्स भनेको थियौँ नि। इक्वली लाइकली इभेन्ट्सको टोटल नम्बर भनेको नम्बर अफ एलिमेन्ट्स इन स्याम्पल स्पेससँग बराबर हुन्छ। सर यो प्रोबेबिलिटी अफ गेटिङ हेड वाला फेरि बुझाइदिनु न। 1/2 ल हामीले कोइन फ्लिप गर्दै छौं है। कोइन फ्लिप गर्दाखेरि हेड पर्ने इभेन्ट, इभेन्ट अफ गेटिङ हेड, स्याम्पल स्पेस चाहिँ के हुन्छ यसको लागि, हेड अथवा टेल हुन्छ नि त। कोइन फ्लिप गर्दाखेरि आइदर हेड अर टेल हुने भयो स्याम्पल स्पेस, हेड कमा टेल भयो। यसमा नम्बर अफ एलिमेन्ट्स कतिवटा छ, दुईटा छ। टोटल नम्बर अफ इक्वली लाइकली इभेन्ट्स भनेकै स्याम्पल स्पेसमा कति एलिमेन्ट्स छ त्यो भयो। त्यसपछि इभेन्ट अफ गेटिङ हेड भनेको हेड पर्न सक्ने इभेन्ट के भयो, याच भयो। अब प्रोबेबिलिटी अफ गेटिङ हेड चाहिँ के हुन्छ, प्रोबेबिलिटी अफ गेटिङ हेड भनेको टोटल नम्बर अफ फेभरेबल इभेन्ट्स। फेभरेबल इभेन्ट के छ, कतिवटा छ, हेड पर्न सक्ने चान्सेस 1 छ नि त। फेभरेबल इभेन्ट्स डिभाइडेड बाई टोटल नम्बर अफ इक्वली लाइकली इभेन्ट्स। फेभरेबल इभेन्ट्स 1 छ, हेड मात्र पर्न सक्ने। त्यो कोइन फ्लिप गर्दाखेरि आउन सक्ने आउटकमहरु, टोटल नम्बर अफ आउटकमहरु, टोटल नम्बर अफ एलिमेन्ट्सहरु कति छ त्यसमा, दुईटा छ, 1/2 भयो प्रोबेबिलिटी त्यसको लागि। त्यस्तै इभेन्ट अफ गेटिङ टेल पनि के हुन्छ, टी मात्रै। यसको लागि नम्बर अफ आउटकम 1 छ। यसको प्रोबेबिलिटी के हुन्छ, फेभरेबल इभेन्ट्स को टोटल नम्बर डिवाइडेड बाई टोटल नम्बर अफ इक्वली लाइकली इभेन्ट्स 1/2 भयो। सर यो टस के भन्नाले एकचोटी टस गर्दाखेरि भन्नाले हेड पर्ने चान्स एकचोटी, टेल पर्ने चान्स एकचोटी, भन्ने कस्तो दुईचोटी टस गर्दाखेरि हो? होइन होइन, भन्नाले कस्तो, एकचोटी तिमीले टस गर्दाखेरि एउटा मात्र आउटकम आउँछ नि त। दुईचोटी टस गर्ने कुरै छैन, यहाँ एकचोटी मात्र टस गर्दैछौँ हामी। एकचोटी टस गर्दाखेरि तिम्रो आउन सक्ने पोसिबल आउटकमहरु के हुन्, कि त हेड पर्छ कि त टेल पर्छ हैन। एकचोटी टस गर्दाखेरि यो दुईटा बाहेक अरु केही त पर्दैन, दुईटै पनि पर्दैन। यो हाम्रो स्याम्पल स्पेस भनेको चाहिँ पोसिबल आउटकमहरु के चाहिँ पर्न सक्छ
त्यो टोटल लेख्ने भनेको चाहिँ हाम्रो स्याम्पल स्पेस भयो। त्यो टोटलको सेट भनेको स्याम्पल स्पेस भयो। एकचोटि मात्र कोइन फ्लिप गर्दैछौँ, एकचोटि कोइन फ्लिप गर्दा आइदर हेड पर्छ अर टेल पर्छ है, एउटा मात्रै पर्छ, त्यो दुईचोटि कोइन फ्लिप गर्दैनौँ हामी। अनि एकचोटि फ्लिप गर्दाखेरि हाम्रो इभेन्ट 1 मा चाहिँ के छ भन्दाखेरि इभेन्ट अफ हेड, हेड पर्न सक्ने इभेन्ट भनेको स्याम्पल स्पेसबाट हामी हेरौँ के छ, यच मात्रै छ नि र। त्यसपछि इभेन्ट अफ टेल पर्न सक्ने पनि एकचोटि फ्लिप गर्दा आइदर यो पर्छ कि त यो पर्छ नि त। अब प्रोबेबिलिटी निकाल्नको लागि, प्रोबेबिलिटी हेड निकाल्नको लागि हामी के गर्छौं, इभेन्ट डिवाइडेड बाइ स्याम्पल स्पेसको नम्बर गर्छौं। हाम्रो इभेन्टको आउटकम कतिवटा छ, एउटा मात्रै छ। त्यसपछि हाम्रो स्याम्पल स्पेसमा कतिवटा एलिमेन्ट छ, दुईटा छ। प्रोबेबिलिटी 1/2 भयो। एकचोटि कोइन फ्लिप गर्दाखेरि 1/2 भयो के त्यसको प्रोबेबिलिटी। 50% चान्स हेड पर्ने भयो, 50% चान्स टेल पर्ने भयो। त्यस्तै टेलको लागि पनि के हुन्छ प्रोबेबिलिटी, इभेन्ट डिवाइडेड बाइ यो पनि स्याम्पल स्पेस हुन्छ। यसको टेल पर्ने प्रोबेबिलिटी पनि एउटा मात्रै छ इभेन्ट। त्यसपछि स्याम्पल स्पेस छ, दुईटा छ। यो गर्दै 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 गएपछि बुझ्छौ है अझै अरू इक्जाम्पलहरू। एकचोटि हेड पर्यो एकचोटि टेल पर्यो भने बुझ्यौ तिमीले, दुईचोटि गरेको होइन। पर्न सक्ने केसेसहरू चाहिँ चेक गरेको हामीले। दुईचोटि टस गर्दाखेरि त हाम्रो चारवटा स्याम्पल स्पेस थियो नि त, आइदर हेड हेड अर हेड टेल, टेल हेड अथवा टेल टेल, जुन पनि गर्न सक्यो। दुईचोटिमा दुईचोटिकै रिजल्ट देखाउनु पर्यो दुईचोटि टस गर्दाखेरि त। अब अर्को एउटा यो चाहिँ इम्पोर्टेन्ट छ है, म्युचुअली एक्सक्लुसिभ अथवा incompatible events। दुईटा इभेन्टहरू छ, इभेन्ट ए र इभेन्ट बी। यो टोटल भनेको स्याम्पल स्पेस, स्याम्पल स्पेसको सबसेटहरू इभेन्ट ए र इभेन्ट बीहरू छ। यो दुईटा एकअर्कालाई ओभरल्याप गरेको छैन भने त्यति बेला हामी म्युचुअली एक्सक्लुसिभ अथवा इनकम्प्याटिबल